हरि ओम श्री गणेशाय नमः। यस्या प्रभावमतुलं भगवानन्तो ब्रह्मा हरश्चन हि भक्तुमलम्बलं च साचण्डिकाखिलजगत्परिपालनाय नाशाय च शुभभयस्य मतिं करोतु। जगत जननी नवदुर्गा भवानी, जसको शक्ति जसको प्रभाव ब्रह्मा विष्णु महेशले पनि भन्न आकलन गर्न जान्दैनन्, त्यस्तै नवदुर्गा भवानीले समस्त जगतको परिपालनाका निमित्त, समस्त जगतको कल्याणका निमित्त अनि समस्त जगतलाई अझ बढी सुख शान्ति र समृद्धि दिनका निमित्त मन बनाउन्, तपाईँ हामी सबैको कल्याण गरून् भन्ने यही प्रार्थनासँगै, आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजसँग तपाईँ हामी हरेक दिन यसै समयमा योग शास्त्रमाथि विचार गर्दै हाम्रा जीवनसँग सम्बन्धित अनेकन दर्शन, अनेकन विचार, अनेकन सिद्धान्तहरूमाथि चिन्तन गर्दै आफैले आफैलाई, आफ्नो आन्तरिक लाइफलाई, आन्तरिक जीवनलाई जान्ने प्रयास गर्दै हामीले सत्सङ्ग या अन्तर्मुख भएर आफैले आफैलाई चिन्ने प्रयास गर्दै आइरहेका छौँ। यसै क्रममा आजको 16 भागमा म कार्यक्रम लिएर आचार्य चूडामणि उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा यस्तै चल्दा चल्दै फेरि पनि अनेक तरहका डिस्टर्ब, अनेक तरहका विघ्न उपस्थित भइरहेका छन्। फेरि पनि आशा गरौँ यो निरन्तर चलिरहोस् र हामीले आफैले आफैलाई चिन्ने, आफ्नो इनर लाइफलाई जान्ने यो प्रयास सतत बनिरहोस् भन्ने हामी कामना गर्दछौँ। सन्तोष विश्वकर्मा भाइ आइपुग्नु भएको छ, जय ईश्वर प्रणाम गुरुजी भन्दै, अरू त्यस्तै प्रकाश पोखरेल आदि अनेकन अनेकन सज्जनहरू आइपुग्नु भएको छ, सबै सबैलाई कार्यक्रममा स्वागत छ। हामी श्रीमद् भगवत गीताको तेस्रो अध्याय कर्मयोगमाथि विचार गरिरहेका छौँ अनि कर्मयोग भनेको के हो, तपाईँ हाम्रो काम कुन अवस्थामा सबैभन्दा हाइएस्ट हुन्छ, सबैभन्दा राम्रो हुन्छ, सबैभन्दा ब्युटिफुल हुन्छ, हामीले कुन टाइपको काम गर्यौँ भने, कस्तो प्रकारले काम गर्यौँ भने हामीले गर्ने गरेका कामहरू सर्वोच्च हुन्छन्, सबभन्दा सुन्दर हुन्छन्, परमात्मालाई साह्रै प्यारा हुन्छन्, तपाईँ हामीलाई अत्यन्तै बढी फाइदा हुने खालको हुन्छ। यही कुरा बताउनु नै, यही कुरा बुझाउनु नै कर्मयोगको एकमात्र उद्देश्य हो, लक्ष्य हो। आदरणीय दर्शकवृन्द, तपाईँ हामीले हाम्रो जीवनमा अनेक तरहका काम गरेको गरै छौँ। अझ भन्ने हो भने स्वामी विवेकानन्दकै भाषामा भन्ने हो भने स्वामी विवेकानन्दले के भन्नुहुन्छ भने, तपाईँ हामीले जिन्दगीमा जीवनमा यति धेरै हाम्रो श्रम, हाम्रो बुद्धि, हाम्रो बल, शक्ति, समय मोर देन 95% सबै झिना मसिना कुरामा लगाएका छौँ र साना साना झिना मसिना कुरामा सारा शक्ति खर्च भइरहेको छ। तसर्थ हामीले जीवनमा कोही ठुलो कुरा, महत्त्वपूर्ण कुरा प्राप्त गर्न सक्दैनौँ। हामी हरेक दिन सक्रिय भएर हिँडिराखेका छौँ, हिँडिराखेका छौँ, हिँडिराखेका छौँ, तर हाम्रा सारा हिँडाइहरू कहीँ पुग्नका लागि छैनन्, बस त्यहीँ वरिपरि घुमिरहनका लागि मात्रै छन्। यसरी हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसैले कर्मयोगले हामीलाई एउटा दिशा दिन्छ, ए भाइ यता हो जानी, चल अगाडि बढ। अनि त्यतै गएको गई, गएको गई, गएको गई, गएको गई एउटै दिशामा लामो समयसम्म हामी गइरह्यौँ निरन्तर रूपमा भने पक्कै पनि कोही टाढाको मन्जिलमा पुग्छौँ, गन्तव्यमा पुग्छौँ, कोही विशेष महत्त्वको ठाउँमा पुग्छौँ।
हामीले झिना मसिना कुरामा पुराको पुरा जीवनका अधिकांश समय बिताइसके त झिना मसिनामा होइन कोही विशेष महत्त्वपूर्ण विषयलाई टार्गेट गरेर अनि त्यसका लागि समय बिताउने अभ्यास गरौँ, त्यसका लागि समयको लगानी गरौँ, आफ्ना कर्मको आफ्ना शक्तिको साराका सारा लगानी त्यो महत्त्वपूर्ण कुराका लागि विनियोग गरौँ, प्रयोग गरौँ, उपयोग गरौँ, अनि बल्ल हामीले कोही विशेष महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, अनि यसले कर्मले नै तपाईँ हामीभित्रको महानतालाई प्रकट गरिदिन्छ, तपाईँ हामी पनि महान बन्न सक्छौँ। तर दुःखको कुरा, हामीले आफ्ना साराका सारा श्रम शक्ति समय कर्म सब झिना मसिना कुरामा फिजुल खर्च गरिरहेका छौँ, अनि हामी हरेक दिन हिँडेको हिँडै छौँ तर कहीँ पुग्नका लागि होइन, बस आफ्नै एउटा फेरी फेरीमा घुमिरहने घुमिरहने घुमिरहने, यसै गरी जीवन बर्बाद भइरहेको छ। हाम्रा जीवनका यी अमूल्य समय, अमूल्य कर्म, अमूल्य श्रम शक्ति सबै सबै यस प्रकारले व्यर्थ नहोस्, उच्चतम फल फलाउन सकोस्, त्यसका लागि बाटो दिने, त्यसका लागि दिशा बोध गराउने शास्त्र नै कर्मयोग हो। आदरणीय दर्शकवृन्द, यही कुरालाई भगवान् श्रीकृष्णले तेस्रो अध्यायमा अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले जहाँ जहिले जे काम पनि गर, आफैले आफैलाई त्यो कर्मसँग कर्ताभावले नजोड्ने गर। कर्ता भएन कुनै कर्मसँग भने बस केवल केवल जो कर्म रहन्छ त्यो कर्म आफैमा परमात्माको पूजा बन्दछ, परमात्मासँग जोडिन पुग्दछ, त्यसैले त्यो कर्म कर्मयोग बन्दछ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीले पनि जे जति पनि काम गर्छौँ परमात्माले गराएर हामीबाट भयो भन्ने गरी हरेक कामलाई हरेक कर्मलाई गर्ने गरौँ। यही नै तपाईँ हामी सबैका लागि महत्त्वपूर्ण कर्मयोग सम्बन्धी सिद्धान्त हो। तपाईँ हामीले यदि यस प्रकारले कर्म गर्न जानेनौँ भने अनि हामी कर्ता भाव प्रकट गर्न अभ्यस्त भइरह्यौँ भने अनि हामीले गरेका हरेक कर्ममा आफैले आफैलाई जोडिरह्यौँ भने तत्त कर्महरूद्वारा उत्पन्न हुने फलले पनि हामी आफैले आफैलाई जोड्दछौँ र ती फलहरूले उत्पन्न गर्ने सुख या दुःख ती फल परिणामहरूबाट पनि हामी आफैले आफैलाई बाँध्ने गर्दछौँ र यस प्रकारको कर्मबन्धनले हामी बाँधिँदै जाँदा हामीले जन्म मृत्युको चक्रमा हामी फस्दै डुब्दै जाँदैछौँ। हामी कर्मबन्धनको यो चक्रमा फस्न नपरोस्, डुब्न नपरोस्, त्यसका लागि हामीले जहिले जहाँ जे कर्म गरे पनि कर्मबन्धनबाट मुक्त हुन यो टेक्निक, यो उपाय, कर्ताभावको त्याग गर्नै पर्छ। यो गर्न जान्यो भने अनि हामी सधैँभरि अनेक तरका दुःख कष्टबाट मुक्त रहन सक्छौँ। आदरणीय दर्शकवृन्द, यही कुरालाई भगवान् श्रीकृष्ण अर्जुनलाई सम्झाउँदै तेस्रो अध्यायको नवौं श्लोकमा भन्दै हुनुहुन्छ, हे अर्जुन, यज्ञार्थात् कर्मणो नेत्र लोकोयम् कर्म बन्धन तदर्थम कर्म कौन्तेय मुक्त संग समाचर। भगवानको पूजा अर्थात यज्ञ बाहेक अरू सबै सबै कर्म लोकमा जो गरिन्छन्, जे जति पनि तपाईँ हामी व्यवहारमा देख्दछौँ अनुभव गर्दछौँ, यी सबै सबै कर्मबाट बन्धन तयार हुन्छ, कर्मबन्धन उत्पन्न हुने खालका कर्म नगर, सबै कर्मलाई परमात्माको पूजाका रूपमा ग्रहण गर र त्यसै गरी गर्न सिक। त्यहाँ कर्ताभावको अभाव हुनुपर्दछ, त्यहाँ कर्ता म हो भनेर देखिनु हुँदैन। तर तपाईँ हामी त उल्टै गर्छौँ, केही एउटा सानो घरमा पूजा लगाए पनि मैले पूजा लगाएछु हल्लाखोर गर्नुपर्छ, हामी त झन् उल्टै उपद्रव गरिरहेका छौँ, हामीले त्यसलाई ठिक ठिक बुझेका छैनौँ। ठुलोभन्दा ठुलो कर्म गर्दा पनि मैले गरेको होइन, परमात्माले गराउनु भएको छ, यो परमात्माका सेवाका निमित्त हो, यो परमात्माको खुसीका लागि हो भनेर लिनुपर्ने बुझ्नुपर्ने हाम्रो शास्त्रको हामीलाई सङ्केत छ। तदर्थम कर्म कौन्तेय मुक्त संग समाचर, हे अर्जुन, तिमी पनि मुक्त संग अर्थात कर्मद्वारा उत्पन्न हुने फल प्रतिको आसक्ति भाव नराखिकन संगबाट मुक्त रहेर अनासक्त भएर परमात्माको सेवाका निमित्त भन्ने सम्झेर कर्म गर्न सिक।
आदरणीय दर्शकवृन्द, यो तपाईँ हामीलाई पनि जीवनदायिनी सूत्र हो, मन्त्र हो। हामीले पनि हाम्रो जीवनमा यसै प्रकारले कर्म गर्न जानेमा तपाईँ हाम्रो जीवनमा पनि यस प्रकारका कर्महरूबाट उत्पन्न हुने कुनै पनि प्रकारका सुख या दुःखले हामीलाई बाँध्दैनन्। अनि यही कर्म बन्धनबाट मुक्त हुन साथ हामी जन्म मृत्युको चक्रबाट पार हुन सक्छौँ। यही विषयलाई हामीले राम्ररी बुझ्नु जरुरी छ र त्यही अनुसार व्यवहारमा उतार्नु जरुरी छ। हामीसँग विजय थापा लगायत अनेक सज्जन आइपुग्नु भएको छ। नमस्ते भन्दै यहाँहरूलाई पनि कार्यक्रममा नमस्ते स्वागत छ। आउनुहोस् एकैछिन कर्मयोगको बारेमा विचार गरौँ। श्रीमद् भगवत गीता, जो आफैमा योग शास्त्र हो, योग शास्त्रलाई चिनौ जानौ र यसका आधारभूत सिद्धान्तहरूलाई जानेर बुझेर जीवनमा व्यवहार गरेर अझ उच्चतम सुख शान्ति प्राप्त गरौँ। यसै गरी दशौं श्लोकमा भगवान् श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्य ध्वम एष वोस्तुष्ट काम धुक। यो सृष्टिको आरम्भमा भगवान ब्रह्माजीले मनुष्यको रचना गर्नुभयो, सँगसँगै यज्ञको पनि रचना गर्नुभयो। अनि मनुष्यलाई बोलाएर भन्नुभयो, हे मनुष्य, तिमीलाई म यो यज्ञ दिँदैछु, ल यज्ञ लिग। यो यज्ञ भनेको के हो भने यसले तिमीले जे जे चाहन्छौ त्यही त्यही तिमीलाई उपलब्ध गराउँछ। यो काम धेनु गाई जस्तो। दिलीप न्यौपानी, नमस्कार गुरुजी भन्दै हुनुहुन्छ, बिएम साहब कोटा सर्वधर्मान परित्यज्य मामेकम शरणम ब्रजवा। बिएम साहब कोटाजी, बडा राम्रो संस्कृत पंक्ति पनि पुरा गीताकै पंक्ति लेखेर पठाइदिनु भएको छ, यहाँलाई धेरै धन्यवाद। सबै सबै हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत छ, फेरि पनि हामी अभिवादन गर्दछौँ। तेस्रो अध्याय कर्मयोगमा भगवान् श्रीकृष्णले दशौं श्लोकमा अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, यो कल्पको यो सृष्टिको आदिमा ब्रह्माजीले मनुष्यलाई र यज्ञलाई एकसाथ सृष्टि गर्नुभयो र मनुष्यलाई भन्नुभयो, हे मनुष्य, यो यज्ञ म तिमीलाई दिँदैछु, ल यसलाई लिग, यसलाई ग्रहण गर। यो यस्तो चिज हो यज्ञ भनेको कि तिमीले जे पनि कामना गर्छौ यो यज्ञले तिमीलाई त्यो दिनेछ। एष बोध अस्तु इष्ट काम धुक। योगी वृषभदेव गोरक्षदास आइपुग्नु भएको छ, वा खतरा नाम छ हजुरको, योगी हुनुहुन्छ, योगिनी नमः, जय गुरुदेव भन्दै हुनुहुन्छ, जय गुरुदेव। योगीजीले भन्नुपर्ने कार्यक्रम मैले भनिदिनु पर्या छ, तपाईँले भन्नु होला है, भन्दै रहनु होला जहाँ हुनुहुन्छ, किनकि योगीहरूले नै भन्ने हो योग शास्त्र। यद्यपि त्यो भन्दै गर्दा म बिल्कुलै योगी होइन भन्न पनि हुँदैन, म पनि आफ्नो ठाउँमा योग साधना गरेकै छु। संस्कृत युनिभर्सिटी, बुद्धिस्ट युनिभर्सिटीमा मैले पढाइराखेको छु र यिनै विषयहरूमा मेरो विशेष गरी अध्ययन अध्यापन चलिराखेको छ। फेरि पनि तपाईँ आफ्नो नाम पुरा योगी टाइटल दिया हुनाले, गोरक्षनाथ दास आदि इत्यादि भन्ने हुनाले योगीजीसँग यतिका कुरा भन्न मन लाग्यो। त आदरणीय दर्शकवृन्द, यो दशौं श्लोकमा ब्रह्माजीले मनुष्यलाई सृष्टिको आरम्भमा यज्ञ नामको चिज दिँदै भन्दै हुनुहुन्छ, यो यज्ञ लिएर जाऊ र यसको यथोचित सेवा गर र यज्ञले तिमीलाई जे जे चाहन्छौ त्यो त्यो एभ्रिथिङ तिमीलाई उपलब्ध हुन्छ। यसो अस्तु इष्ट काम धुक। इष्ट काम, जे जे पनि इच्छा गरिएको छ सम्पूर्ण कामना यसबाट पूरा हुन्छ। अनि अगाडि भन्नुहुन्छ, देवान भावयतान एन ते देवा भावयन्तु वह परस्परम भावयन्तः श्रेयः परम अवाप्स्यथ। यज्ञमा हुने देवताहरूलाई तपाईँले पहिले अनेक तरहका पूजा उपासना, अनेक तरहका पाद्यम अर्घ्यम आचमनियम पुण्डाचमनियम पञ्चामृत स्नानम शुद्धोदक स्नानम अनि त्यसै गरी तिलकम चन्दनम वस्त्रम उपवस्त्रम पुष्पम पुष्पमाला अनेक अनेक
धूपम दीपम नैवेद्यम अनि द्रव्य दक्षिणा पुष्पांजलि आरती अनेक विधिले यज्ञका देवताहरूको सेवा गर्नुहोस् पूजा गर्नुहोस् उनीहरूलाई तृप्त बनाउनुहोस् यो तृप्ति देवताहरूलाई तपाईँले तृप्त बनाउनुभयो भने तृप्त भएका तिनै देवताहरूले तपाईँहरूलाई पनि जे जे चाहनु भएको छ तपाईँले नमागिकनै उनीहरूले तपाईँको पनि चाहना पूरा गरिदिन्छन् परस्परम भावयन्त यसरी हामीले देवताहरूलाई तृप्त गरौँ देवताहरूले हामीलाई तृप्ति प्रदान गरून् यसरी परस्पर